एउटा पर्यटक नेपाल पसेपछि ऊ धेरै दिन घुम्ने एउटा वातावरण बनाउने र उसले बोकेर आएको पैसा पनि खल्टी टकटक्याएर चाहिँ नि सबै चाहिँ खर्च गरेर जाने वातावरण बन्नुपर्छ, अनि बल्ल पर्यटन क्षेत्रको विकास हुन्छ। यस्तो एउटा चाहिँ नि पर्यटन क्षेत्रको विकास गर्नु पर्यो जसले हामीले निश्चित एउटा चाहिँ नि समय अवधिभित्रमा 50औं लाख पर्यटकहरू नेपाल चाहिँ नि आउने एउटा स्थिति चाहिँ नि निर्माण गर्नुपर्छ। त्यो सम्भावना हामीसँग छ। नेपाल कहिले घुम्न आउने भन्दा नेपाल 12 महिना जहिले आए पनि हुन्छ। किन हाम्रो त कस्तो एउटा चाहिँ नि बानी छ भने भनेको बेला अलिकति ध्यान दिने, त्यसपछि त बिर्सिने, 1 वर्ष भिजिटर माने त्यसपछि सुत्यो, अनि कहाँबाट विकास हुन्छ? नेपाल हामी सबैले भन्छौँ एकदम प्रकृतिको वरदान हो, यो एकदम सुन्दर छ, प्राकृतिक रूपमा एकदमै सुन्दर देश छ, हिमाल पहाड तराई। मलाई लाग्छ अब यो 12 लाख पुग्दाखेरिको फिगरलाई नै हामीले सन्तोषजनक मान्ने हो भने त पर्यटन क्षेत्रको हामी विकासको अब कस्तो खालको परिकल्पना गर्ने? यो जुन यो चाहिँ नि क्षेत्रमा देखेका समस्या र चुनौतीका विषयमा गोष्ठीको आयोजना गर्नुभएको छ र यो गोष्ठीले पर्यटन क्षेत्रको एउटा विकासको काममा एउटा महत्त्वपूर्ण सुझावहरू आउनेछन् र मन्त्रालयको लागि एउटा चाहिँ नि महत्त्वपूर्ण सहयोगी काम हुनेछ भन्ने मैले विश्वास लिएको छु। यसको लागि म पार्टीको विभाग, केन्द्रीय पर्यटन विभागका साथीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। समयको अलिकति चाप छ, म पनि यो अर्को कार्यक्रम छोडेरै आएको र हाम्रो पार्टीको अध्यक्षज्यू पनि अहिले फेरि अर्को कार्यक्रममा उहाँ तुरुन्तै पुग्नुपर्ने छ। त्यसले गर्दा मैले चाहे अनुसारले कतिपय कुराहरू यहाँ चाहिँ नि अहिले राख्न सक्ने स्थिति, छलफलमा भाग लिन सक्ने स्थिति भएन। त्यसको लागि म क्षमा चाहन्छु। यहाँहरूले यो गोष्ठीमा छलफल गरेर आएका निष्कर्षहरूलाई मन्त्रालयमा यहाँहरूले चाहिँ नि दिनुहुनेछ र त्यसले मन्त्रालयको एउटा चाहिँ नि नीति निर्माणका कामहरूमा सहयोगी भूमिका खेल्नेछ भन्ने विश्वास मैले लिएको छु। त्यो प्रतिवेदन दिनको लागि पनि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। अर्को निश्चित रूपमा अब समस्याहरू छन्, चुनौतीहरू छन् र जहाँ समस्या र चुनौतीहरू हुन्छ त्यहाँ अवसरहरू पनि सँगसँगै आइरहेका हुन्छन्। भर्खरै जुन प्रेजेन्टेसन यहाँ चाहिँ नि गर्नुभयो, यो प्रेजेन्टेसन निकै चाहिँ नि सरल ढङ्गबाट, एउटा समसामयिक ढङ्गबाट यहाँले जुन चाहिँ नि चुनौतीलाई औल्याउने कुराहरू गर्नुभयो र समाधानका उपायहरूमा पनि यहाँले जुन सुझावहरू राख्नुभएको छ त्यो मलाई राम्रो लागेको छ। म धन्यवाद दिन चाहन्छु। अहिले अब चाहिँ नि यो पर्यटन क्षेत्रलाई जुन चाहिँ नि कोभिडको कारणले असर परेको छ र यसलाई कसरी पुनरुत्थान गर्ने भनेर यो मन्त्रालयको जिम्मेवारी लिइसकेपछि हामीले 73 बुँदे एउटा चाहिँ नि पुनरुत्थान कार्यक्रम भनेर घोषणा गरेका छौँ। जुन कुराहरू यहाँहरू सबैले त्यसलाई चाहिँ नि निश्चित रूपमा हेर्नुभएकै होला भन्ने लाग्छ। त्यो 73 बुँदे कार्यक्रमभित्र मलाई लाग्छ यहाँले उठाउनुभएका धेरै कुराहरू त्यसमा समेटेका छन्। त्यसले यो चुनौतीहरूलाई, एउटा चाहिँ नि समस्याहरूलाई औल्याउने कुराहरू र समाधानको लागि अगाडि बढ्ने कुराहरू, त्यो कार्ययोजनाहरू हामीले अगाडि सारेका छौँ। र अब समस्याको कुरा गर्दाखेरि अब यो चाहिँ नि ऐन कानुन र नियमहरूदेखि नै आउँछ र जुन चाहिँ नि ऐन कानुनहरू अब चाहिँ नि समय सापेक्ष त्यसलाई चाहिँ नि संशोधन हुनु पर्यो, परिमार्जन हुनु पर्यो भन्ने कुराहरू छन्। त्यसमा हामीले केही कामहरू अगाडि बढाउने सुरु गरिसकेका छौँ। यसले केही समयहरू लिने निश्चित रूपमा हुन्छ नै। अर्को भनेको अब यो जुन चाहिँ नि पर्यटन क्षेत्रलाई कसरी चाहिँ नि पुनरुत्थान गर्ने र पर्यटकहरूको गन्तव्य स्थल नेपाल कसरी बनाउने भन्ने कुरा हाम्रो चाहिँ नि मेजर कुरा हो। नेपाल हामी सबैले भन्छौँ एकदम प्रकृतिको वरदान हो, यो एकदम सुन्दर छ, प्राकृतिक रूपमा एकदमै सुन्दर देश छ, हिमाल पहाड तराई जुन चाहिँ नि मनोरम दृश्यहरू छन् र संसारको चाहिँ नि सबैभन्दा अग्लो हिमाल जुन चाहिँ नि सगरमाथा नेपालमै छ र शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थल पनि लुम्बिनी नेपालमै छ। यति ठुलो एउटा चाहिँ नि हामीसँग पर्यटन क्षेत्रको हिसाबले भन्नु पर्दाखेरि
एउटा यो चाहिँ नि डायमन्ड हो, विश्वमै नपाउने एउटा चाहिँ नि डायमन्ड हो। यो डायमन्ड रह्यो तापनि हामीले जुन खालको अन्तर्देशका पर्यटन क्षेत्रको विकासको चाहिँ नि अवस्थाहरूलाई निहाल्ने हो भने, तर हाम्रो गति कहाँनिर छ भन्ने कुरा चाहिँ नि चिन्ताजनक हो निश्चित रूपमा। अब यो पर्यटकको चाहिँ नि सङ्ख्यामा हामीले हेऱ्यौँ भने त्यो भएको नम्बरमा डबल हुनको लागि 10 वर्ष लाग्दो रहेछ। हाम्रो नेपालको विकासको गति चाहिँ झन्डै 10 वर्ष 12 वर्ष यस्तो चाहिँ नि अवस्था छ। अब हाम्रो एकदम चाहिँ नि राम्रो भयो पर्यटन क्षेत्र भनेर भनेको अवस्थामा पनि झन्डै 12 लाख जति टुरिस्टहरू पसेको रहेछ, डाटाले त्यही भन्छ। र एकदम राम्रो भएको बेलामा 12 लाख, त्यसपछि कोभिड आइहाल्यो, कोभिडले थला पारिहाल्यो, त्यस स्वाटै चाहिँ नि तल झऱ्यो। अहिले अलिअलि राम्रो भन्नेलाई 2 लाख चाहन्छन् अहिले चाहिँ नि पर्यटकहरू पसेको आँकडाले देखाउँछ। मलाई लाग्छ अब यो 12 लाख पुग्दाखेरिको फिगरलाई नै हामीले सन्तोषजनक मान्ने हो भने त पर्यटन क्षेत्रको हामी विकासको अब कस्तो खालको परिकल्पना गर्ने। त्यसैले नेपालको जुन खालको एउटा चाहिँ नि पर्यटन क्षेत्रको लागि यहाँको पोटेन्सियलिटी छ त्यसलाई चाहिँ नि हामीले आधार मान्ने हो भने 12 लाख होइन, हामीले वास्तवमा चाहिँ नि यसको 3 गुणा 4 गुणा हामी चाहिँ नि विकास गरेर जाने परिकल्पना गर्नुपर्छ। कमसे कम चाहिँ नि हामीले यस्तो एउटा चाहिँ नि पर्यटन क्षेत्रको विकास गर्नु पर्यो जसले हामीले निश्चित एउटा चाहिँ नि समय अवधिभित्रमा 50औं लाख पर्यटकहरू नेपाल चाहिँ नि आउने एउटा स्थिति चाहिँ नि निर्माण गर्नुपर्छ। त्यो सम्भावना हामीसँग छ। यसको लागि अब हामीले चाहिँ नि त्यो खालको नीति कार्यक्रमहरू, योजनाहरू र कार्यान्वयनका चाहिँ नि पक्षलाई हामीले सक्रियतापूर्वक लैजानुपर्ने आवश्यकताहरू छन्। अब यो सबै कुरालाई ध्यानमा दिएरै अहिले हामीले के भनिरहेका छौँ भने मैले अन्त पनि अनुरोध गरेको छु। अब हामीले एउटा सुरुवात कहाँबाट गर्नु पर्यो भनेपछि पर्यटन क्षेत्रको विश्वको गन्तव्य नेपाल बनाउनको लागि अब यो हाम्रो सबैभन्दा ठेगोको रूपमा रहेको चाहिँ नि नेपालमा सिजन कहिले घुम्न आउने भनेपछि हामी सिजन चाहिँ नि मार्च अप्रिल सेप्टेम्बर अक्टोबर भनेर हामी सबैका मुखमा झुन्डेका छौँ। त्यो पर्यटन व्यवसायमा पनि झुन्डिएको छ, हामी सर्वसाधारण नागरिकमा पनि झुन्डेको छ। हाम्रो त्यो खालको एउटा पर्यटनको प्याटर्न चाहिँ नि बनेको छ। किनभने हामीले अहिलेसम्म गरेर आएको पर्यटन चाहिँ नि केलाई केन्द्रित गर्यौँ भन्दा हिमाललाई केन्द्रित गर्यौँ, हामीले चाहिँ नि ट्रेकिङलाई केन्द्रित गर्यौँ। त्यसले गर्दा त्यो जुन चाहिँ नि नेपालको चाहिँ नि मनसुनको सिजन हो त्यसमा आधारित भयो। त्यसैले पहिलो कुरो अब हामीले पर्यटन क्षेत्रलाई इन्क्लुसिभनेस चाहिँ नि ढङ्गबाट सोच्ने कि नसोच्ने अब सोच्नुपर्छ भन्ने कुरा। इन्क्लुसिभनेस इन द सेन्स तपाईँको जियोग्राफीको हिसाबले सोच्नु पर्यो र त्यहाँ रहेका चाहिँ नि यो समुदायहरूको हिसाबले पनि सोच्नु पर्यो। अहिले राम्रो कुराहरू ल्याउनु भयो यहाँले, थारूको चाहिँ नि जुन चाहिँ नि महत्त्वका कुराहरू, जनजातिहरूका महत्त्वका कुराहरू, हाम्रा डाँडापाखाका महत्त्वका कुराहरू ल्याउनु भयो। मलाई यी सबै कुराहरू यो इन्क्लुसिभनेसका कुराहरू। हामी पर्यटन क्षेत्रलाई अबको डेभलपमेन्टको परिकल्पना इन्क्लुसिभनेस एउटा चाहिँ नि टुरिज्म डेभलपमेन्टको चाहिँ नि परिकल्पना गर्नु पर्यो। यो हिसाबले जाँदा अब हामी सबैले के भन्नु पर्यो भने नेपाल कहिले घुम्न आउने भन्दा नेपाल 12 महिना जहिले आए पनि हुन्छ। राउन्ड द इयर चाहिँ नि नेपाल टुरिज्म डेस्टिनेसन भनेर हामीले चाहिँ नि अब बोल्नु पर्यो। सबैले यो चाहिँ नि ठेगै बनाउनु पर्यो। अब मार्च अप्रिल सेप्टेम्बर चाहिँ नि अक्टोबर मात्र भन्ने कुरा भएन। राउन्ड द इयर नै नेपाल चाहिँ नि टुरिज्मको डेस्टिनेसन हो। यहाँ चाहे जाडोमा हो, चाहे चाहिँ नि गर्मीमा हो, चाहे चाहिँ नि जुनसुकै ऋतुमा हो, घुम्ने ठाउँ छ, यहाँ इन्जोय गर्न सकिन्छ भन्ने कुरा हामीले चाहिँ नि लैजानु पर्यो। यो चाहिँ नि एउटा ब्रान्डिङ नै सुरु गर्नु पर्यो भन्ने कुरा। अब अर्को कुरा भनेको हामीले रिब्रान्डिङ चाहिँ नि गर्नु पर्यो। अब हिजोको ब्रान्डिङले नेपालको टुरिज्मको प्रमोसनका कुराहरूमा अब पुगेन। त्यसैले अब रिब्रान्डिङमा चाहिँ नि हामी जानु पर्यो। यो हिसाबले हामीले अब 12 महिना टुरिस्टको सिजन हो भनेर भन्ने बित्तिकै हामी हाम्रो चाहिँ नि जुन देशैभरि रहेका हाम्रा सबै प्रदेशहरूमा रहेका जुन एउटा राष्ट्रिय महत्त्वका हाम्रा त्यहाँ चाहिँ प्राकृतिक केन्द्र मनोरमका चाहिँ नि ठाउँहरू छन्, हाम्रा चाहिँ नि धार्मिक महत्त्वका चाहिँ नि ठाउँहरू छन्, हाम्रा चाहिँ नि त्यो चाहिँ नि एउटा जुन पर्यटकीय महत्त्वका चाहिँ नि ठाउँहरू छन्, यो चाहिँ नि सांस्कृतिक महत्त्वका ठाउँहरू छन्, जुन चाहिँ नि एउटा खेलकुदको हिसाबले महत्त्वका ठाउँहरू छन्। यो कुराहरूलाई हामीले चाहिँ नि अब एक्सप्लोर गर्नु पर्यो। त्यसैले हरेक प्रदेशमा भएका अहिले एउटा के कुरालाई हामीले अगाडि सार्न खोजेका छौँ भने हरेक प्रदेशमा अब सबै कुरा एकैपल्ट सबै विकास गरौँ भन्यो भने त्यो सम्भव हुँदैन। किनभने हाम्रो इकोनोमीले पनि त्यो अवस्था चाहिँ नि हाम्रो छैन। त्यसकारण
हरेक प्रदेशमा रहेका दुई तीनवटा त्यस्ता महत्त्वपूर्ण कुराहरू जसलाई हामीले चाहिँ नि ब्रान्डिङ गरौँ र त्यो ब्रान्डिङको आधारमा त्यहाँको दुई तीनवटा कुराहरूलाई हामीले चाहिँ नि सबै कुराहरू इन्फ्रास्ट्रक्चर डेभलप गर्ने कुरादेखि लिएर त्यहाँ एसेसिबल बनाउने कुराहरूदेखि लिएर फेसिलिटी दिने कुराहरूदेखि लिएर सबै गर्यो भने एउटा पर्यटक म त्यहाँ जान्छु भन्दाखेरि सहज रूपमा पुग्ने र फर्किने, त्यहाँ पुग्ने, बस्ने, घुम्ने, फर्किने एउटा स्थिति निर्माण हुनुपर्छ। हामी पर्यटन क्षेत्रको विकासका कुरा गर्दाखेरि खालि चाहिँ नि ठाउँ मात्र छ भनेर भएन, त्यसलाई चाहिँ नि इन्फ्रास्ट्रक्चर चाहिँ नि डेभलप गर्नु पर्यो। हाम्रो समस्या त्यहाँनिर छ। त्यसो भएको हुनाले यो प्रत्येक ठाउँमा रहेका महत्त्वपूर्ण स्थलहरूलाई हामीले चाहिँ नि छनौट गर्ने र त्यसलाई चाहिँ नि ब्रान्डिङ गर्ने र त्यसको लागि इन्फ्रास्ट्रक्चर डेभलप गर्ने, यो कुराहरू हामीले गर्नुपर्छ। र त्यसो भयो भने मात्र अनि राउन्ड द इयर पनि डेस्टिनेसनको रूपमा हामीले विकास गर्न सक्छौँ। आउने पर्यटकहरूलाई धेरै दिन हामीले चाहिँ नि टिकाउनु पनि सक्छौँ। अहिले हाम्रो चाहिँ नि डाटाले हेऱ्यौँ भने एउटा पर्यटक कति दिन आएर बस्यो भनेर हेऱ्यौँ भने यहाँ 13 दिनको चाहिँ नि आँकडा देखाइरहेको छ। त्यो 13 दिन कसरी भयो भने हिमाल चढ्नेको सङ्ख्याको कारणले भइरहेको हो। त्यो एभरेजमा लिएको चाहिँ नि त्यो भनेपछि सामान्य यहाँ सहरमा आउने पर्यटक, धार्मिक रूपले आउने पर्यटक कति दिन बस्छ भन्दा 1 दिन 2 दिन 3 दिन, योभन्दा त छँदै छैन। रियालिटी त त्यो हो। त्यसो भएको लागि यो एभरेजमा गएर हामी सन्तुष्ट हुने ठाउँ छैन। हिमाल चढ्न जानेहरूको लागि त दिन लामो लाग्छ, त्यही कुरा एभरेजमा ल्याउँदा सहर घुम्न आउनलाई पनि त्यो सङ्ख्या दिन लामो भयो होइन। अब अफिसियली चाहिँ नि यहाँ डाटा अहिले त देखाउनु भयो तपाईँको, हाम्रो त $45 मात्र खर्च गर्ने चाहिँ नि खर्च गरेको छ भन्ने छ अफिसियली। एउटा पर्यटकले नेपाल आएर एभरेजमा खर्च गर्ने चाहिँ नि पैसा भनेको $45देखि $56 आँकडा छ भने यो पनि एउटा चाहिँ नि एकदमै कम भयो। यसलाई पनि कसरी बढाउने? एउटा पर्यटक नेपाल पसेपछि ऊ धेरै दिन घुम्ने एउटा वातावरण बनाउने र उसले बोकेर आएको पैसा पनि खल्टी टकटक्याएर चाहिँ नि सबै चाहिँ खर्च गरेर जाने वातावरण बन्नुपर्छ। अनि बल्ल पर्यटन क्षेत्रको विकास हुन्छ। अनि हामीले त्यहाँबाट जुन खालको एउटा चाहिँ नि देशको अर्थतन्त्रलाई सहयोग गर्ने कुरा गरिरहेका छौँ, वैदेशिक मुद्रा आर्जन गर्ने कुरा गरेका छौँ, रोजगारी सृजना गर्ने कुरा गरेका छौँ, यो कुराहरूमा हामी चाहिँ नि सफल हुन्छौँ। त्यसै यो दिशामा अब देशको पर्यटन चाहिँ नि अगाडि बढ्नुपर्छ भन्ने मान्यता बोकेर काम चाहिँ नि गरिरहेको छु। अब जस्तै उपत्यकाकै कुरा गर्ने भने उपत्यकामा अहिले सबैको गुनासो यहाँ पर्यटन व्यवसायहरूको, यहाँ उपत्यका पर्यटक बस्दैन आउँछ कि त ऊ सिधै चाहिँ नि अब हिमाल चढ्न जाने हो भने नाम्चीतिर लाग्ने, अथवा चाहिँ पोखरातिर लाग्ने, ट्रेकिङ जाने भने उतैतिर लाग्ने, काठमाडौँ त बस्दैन भने। काठमाडौँ उपत्यका विश्वको चाहिँ नि विकास भएका सहरहरू भन्दा पनि पुराना हाम्रा चाहिँ नि सभ्यता छ यहाँ, तर हामीले खोइ ब्रान्डिङ गर्न सकेको। त्यति चाहिँ नि पुरानो सभ्यताहरू छ यहाँ, त्यति पुराना सम्पदाहरू छ यहाँ, संस्कृतिहरू छन् यहाँ, तर त्यो कुरालाई त हामीले ब्रान्डिङ नै गर्न सकिरहेको छैन। हामी युरोपको चाहिँ नि कुरा, प्रागको कुरा गरिरहेको हुन्छौँ, हामीले जापानको कुरा गर्ने, क्योटोका कुराहरू गरिरहेको हुन्छौँ होइन। भने हामीसँग यति पुराना सहर, एउटा चाहिँ नि विश्वमा चाहिँ नि यति डेभलप कन्ट्री भएको कन्ट्रीहरू विकासै नभएको बेला हामी कहाँ त्यो सभ्यता विकास भइसक्यो, त्यो कुरालाई हामीले ब्रान्डिङ गर्न सकेका छैनौँ। त्यसैले अब उपत्यकामा पनि हामीले यो संस्कृति, सम्पदा, मूर्त सम्पदा र अमूर्त सम्पदामा आधारित बनाएर यहाँको पर्यटन क्षेत्रको विकास गर्नुपर्छ भनेर त्यो कार्ययोजना अगाडि सारेको छु। मैले अब डिटेलमा जान चाहिनँ। त्यही अन्तर्गतको हब एन्ड हब बस पनि यो जुन चाहिँ नि सुविधा दिनुको लागि हो। अब पर्यटक एकजना आउँदा हामीसँग 7वटा त यहीँ चाहिँ नि तपाईँको विश्व सम्पदा सूचीहरू छन्। अब घुम्न जाँदा हामीसँग साधन छैन। एकदमै चाहिँ नि धनी खालका पर्यटक आयो भने प्राइभेट कार लिएर घुम्न जाँदा सामान्य पर्यटक आउँदा त घुम्नै जान सक्दैन। यो स्थितिमा पर्यटन क्षेत्रको विकासको के परिकल्पना गर्न सक्छौँ? त्यसो यो सहित चाहिँ नि अब जानुपर्छ। उपत्यका आउने पर्यटकले कमसे कम यहाँ चाहिँ नि 3-4 दिन बस्ने एउटा वातावरण तयार गर्नुपर्छ र ऊ संस्कृति र सम्पदाबाटै चाहिँ नि उसले एउटा दिन भुलाउने। हाम्रा यत्रा यहाँ चाहिँ नि सम्पदाहरू छन्, यत्रो संस्कृतिहरू छ, यो कुराबाट चाहिँ नि ऊ चाहिँ नि यहाँ भुल्न सक्छ, बस्न सक्छ। त्यसैले रात्रिकालीन चाहिँ नि पर्यटनको कुरा पनि त्यही कुराले ल्याएको। यहाँको संस्कृतिको संरक्षण पनि हुन्छ, सम्पदाको संरक्षण पनि हुन्छ र पर्यटकहरूले त्यहाँ चाहिँ नि एउटा दिन लामो दिन बस्ने एउटा आधार पनि तयार हुन्छ भन्ने हिसाबले कार्ययोजना अगाडि सारेको छु। अब निश्चित रूपमा चुनौतीहरू धेरै छन्। यी कुराहरूलाई हामीले चाहिँ नि समाधान गर्दै जानुपर्छ। नेपालको पर्यटन क्षेत्रको भविष्य एकदम उज्जवल छ र अर्थतन्त्रलाई हामीले यो क्षेत्रबाट चाहिँ नि निकै ठुलो टेवा पुर्याउन सक्छ। अहिले अब विभिन्न खालको जिडिपीमा कति पर्सेन्ट भन्दा कसैले कुनै डाटामा 15% छ, कुनैमा 7% छ, कुनैमा 3.5% छ। यसको पनि हामीले निर्कल गर्ने भनेर एउटा चाहिँ उ गर्दैछौँ। तर डेफिनेटली हाम्रो जिडिपीमा ठुलो हिस्सा चाहिँ नि कन्ट्रिब्युसन छ। त्यसको चाहिँ नि हाम्रो अफिसियली अझै पनि त्यो डाटाहरू बनाउने कुराहरूमा हामी कहीँ मिसिङ भइरहेछौँ। अब त्यसलाई चाहिँ नि व्यवस्थित गर्ने भन्ने कुरा गरेका छौँ र सँगै अब पर्यटकको हासिलका कुराहरूलाई कसरी चाहिँ नि हामीले त्यसलाई समाधान गर्ने भन्ने कुरामा पनि हामी लागेका छौँ र यो हिसाबले अब पर्यटन क्षेत्रलाई हामीले समृद्धिको बाटोमा लैजानुपर्छ भन्ने
एउटा मान्यता बोकेर दृष्टिकोण राखेर कार्ययोजना अगाडि सारेको छु, त्यसमा चाहिँ नि लागिरहेको छु। अब अर्को भनेको यो अब पर्यटन क्षेत्रको विकासको लागि मैले अघि भने यो सारा कुरा पर्यटन क्षेत्रको विकासको कुरा इन्फ्रास्ट्रक्चर जोडिन्छ। इन्फ्रास्ट्रक्चर बनाउनुको लागि अब हाम्रो देशको बजेटको चाहिँ नि स्थिति हेऱ्यौँ भने त्यो बजेटले खासै चाहिँ नि विकास हुन सक्ने हामीले आधारहरू छैन। त्यसकारणले अब नेपालको पर्यटन क्षेत्रको विकास गर्नको लागि अब 1 वर्ष चाहिँ नि भिजिट नेपाल इयर भनेर पुग्दैन। किन हाम्रो त कस्तो एउटा चाहिँ नि बानी छ भने भनेको बेला अलिकति ध्यान दिने, त्यसपछि त बिर्सिने। 1 वर्ष भिजिट इयर मान्यो, त्यसपछि सुत्यो, अनि कहाँबाट विकास हुन्छ? त्यसो भए राउन्ड द इयर टुरिस्टको चाहिँ नि डेस्टिनेसन नेपाल बनाउनुको लागि पनि इन्फ्रास्ट्रक्चर बनाउनुपर्छ। निरन्तर रूपमा सरकारको प्राथमिकतामा पर्यटन क्षेत्र पर्नुपर्छ। निजी क्षेत्रलाई चाहिँ फेसिलिटेसन गर्नुपर्छ, निजी क्षेत्रसँग सहकार्य गर्नुपर्छ र यसो भयो भने मात्र हामी पर्यटन क्षेत्रको विकास गर्न सक्छौँ। यसको लागि मैले त्यही भएर अहिले मन्त्रालयले घोषणा गर्यो कि अब 1 वर्षको भिजिट नेपाल इयर होइन, डिकेड 23 देखि 33 सम्म नेपाल भिजिट चाहिँ नि डिकेड भनेर घोषणा गरेर जाने भनेर मन्त्रालयले घोषणा गरेका छौँ। अब क्याबिनेटबाट पनि हामी घोषणा गरेर यो चाहिँ नि अगाडि बढाउँछौँ। यसो भयो भने निरन्तर रूपमा त्यो चाहिँ नि टुरिज्म क्षेत्रलाई प्राथमिकतामा राख्ने कुराहरू, यसको आवश्यक पूर्वाधार तयार गर्ने कुराहरू, विकास गर्ने कुराहरू त्यसबाट चाहिँ नि हुन्छ भन्ने विश्वास मलाई लागेको छ। यसमा यहाँहरू सबैको सहयोग पनि चाहिन्छ। अब अर्को यहाँ चाहिँ नि आयो पर्यटक त ल्याउने 50 लाख पर्यटक आउँदा पनि त्यसको लागि के चाहियो? एयरपोर्ट चाहियो, त्यसको लागि हवाईजहाज चाहियो। आज हाम्रो भएको टुरिस्टलाई पनि ल्याउने खालको हवाईजहाजको अवस्था छैन। अब हाम्रो चाहिँ नि नेपाल एयरलाइन्स अहिले थला परेर बसेको छ। अब म आफै मन्त्री भएर धेरै कुरा के गर्नु। अब सरकारको चाहिँ नि जमानीमा 47 अरब ऋण दिएर चाहिँ नि नेपाल एयरलाइन्सको प्लेनहरू किनेका छन्। अहिले डोमेस्टिक चाहिँ नि प्लेन एउटा चलेको छ चाहिँ नि सबै थला परेको छ। त्यसलाई व्यवस्थापन गरेर भन्छु अहिलेको नेतृत्वले चाहिँ नि केही गर्दैनन्। अब हाम्रो चाहिँ नि भएको चाहिँ नि 4वटा चाहिँ नि जुन चाहिँ नि अन्तर्राष्ट्रिय चल्ने प्लेन छ त्यो पनि 2वटा थला परेको छ। कहिले इन्जिन बिग्रियो भनेको छ, कहिले के गरेको छ, इन्जिन भाडामा ल्याएको छ, के छ थाहा छैन। त्यसमा खालि इन्जिन भाडामा ल्याउने मात्र रहर गर्छ, बनाउनेतर्फ चाहिँ नि ध्यानै दिँदैन। अनि टिकटलाई अनलाइन गरेर चाहिँ 1,25,000 जाने चाहिँ नि त्यो जुन चाहिँ नि नारीटालमा उड्ने जुन चाहिँ नि प्लेन छ 1,25,000 चाहिँ नि टिकटको हाम्रो अफिसियल रेट छ। सबै गुनासो आउँछ 2 लाख तिरौँ, 1,90,000 तिरौँ भन्छ, गुनासो आउँछ। अनलाइनमा लैजाऊ भन्छ, अनलाइन लैजाँदैन, के छ त्यहाँ थाहा छैन। यो खालको अवस्था छ। अब सरकारले चाहिँ नि यो चाहिँ नि जुन खालको चाहिँ नि त्यहाँ अस्तव्यस्त अवस्था छ, विकृतिको अवस्था छ, यसलाई चाहिँ नि सुधार गर्नु पर्यो। यो त नेपालको चाहिँ नि ध्वजावाहन चाहिँ नि जहाज त्यही मात्र हो हाम्रो, यो हाम्रो प्रतिष्ठाको विषय पनि हो र यसलाई व्यवस्थित गर्नु पर्यो। नेपालका चाहिँ नि जुन खालका पहाडी जिल्लाहरूमा दुर्गम ठाउँहरूमा उडाउने भनेको नेपाल एयरलाइन्स नै हो। आज सेवा दिन सकिरहेको छैन। धेरैले मलाई नेताहरूले पनि भन्नुहुन्छ मेरो जिल्लामा उडाउनु पर्यो भन्नुहुन्छ, के उडाउने प्लेनै छैन। अब नेपाल एयरलाइन्स कता फर्किएको छ थाहै छैन। मन्त्रालयसँग कुनै सम्बन्ध नै गर्दैन। 47 अरब सरकारले ऋण दिएछ, त्यो जनताको पैसा हो। तर त्यहाँ चाहिँ प्राइभेट कम्पनी चला जस्तो चलाएको छ, एउटा अध्यक्षले प्राइभेट कम्पनी चला जस्तो चलाएको छ। र मैले अस्ति भन्नु पनि भने आज सार्वजनिक रूपमा पनि मैले भन्नै पर्छ, यदि यही खालको चाहिँ नि अवस्था रह्यो, सरकारसँग कुनै समन्वय नगर्ने, एउटा चाहिँ नि व्यक्तिले प्राइभेट कम्पनी चला जस्तो चलाउने, सरकारले गरेको निर्णयहरू कार्यान्वयन चाहिँ हुन नसक्ने स्थिति भयो भने नेपाल एयरलाइन्स समाप्त हुन्छ। त्यहाँ अहिले भएका कर्मचारीहरू पनि सबैले त्यो उनीहरूको भविष्य चाहिँ अन्धकार हुन्छ एउटा व्यक्तिको कारण। यो ठुलो एउटा चाहिँ नि चुनौतीको विषय हो। तर आज किन यसो भइरहेछ भन्दाखेरि अब सम्मानित अदालतले आदेश दिएछ, सरकारले चाहिँ नि त्यसलाई सुधार गर्नको लागि जुन निलम्बन गर्यो होइन। तर अब निलम्बन गरेपछि चाहिँ नि सरकारले छानबिन आयोग बनायो, तर फेरि चाहिँ नि अदालतले स्टे दिएर अल्पकालीन स्टे दिएर आज चाहिँ नि काम गर्ने स्थिति बनाइरहेछ। अब अर्कोतिर अल्पकालीन स्टेको पेशी कहिले नचल्ने रहेछ हाम्रो अदालतमा। फेरि कस्तो गाह्रो, पेशी आउँदै नआउने। अल्पकालीन बेला 7 दिनको लागि चाहिँ 7 दिनपछि पेशी राखिदियो, तर चाहिँ नि पेशी चढ्दै नचढ्ने। अब सम्मानित अदालतको आदेश मान्नै पर्यो। तर आज चाहिँ नि त्यहाँ त्यो एउटा अध्यक्ष जो चाहिँ नि अदालतको अन्तरिम आदेशको कारणले नेपाल एयरलाइन्समा बसेको छ, संस्था तहस बनाएको छ, जनताको 47 अरब चाहिँ नि रुपैयाँलाई चाहिँ नि कुनै चाहिँ नि त्यो उपयोग गर्ने स्थिति बनेको छैन, जनताले सुविधा पाउन सकेको छैन। तर हालत यस्तो छ, समस्या यहाँ छ। हामी त्यसो भए यसलाई सुधार गरेर जानुपर्छ भन्ने कुरामा हामी लागिरहेछौँ। अब यो पर्यटन क्षेत्रको चाहिँ नि जुन पुनरुत्थानको लागि, यसको विकासको लागि निजी क्षेत्र र सरकार हातेमालो गरेर जानुपर्छ।
र यो जुन चाहिँ नि योजनाहरू हामीले अगाडि सारेका छौँ त्यसमा मलाई लाग्छ यसलाई कार्यान्वयनमा हामीले राम्रोसँग लैजान सक्दाखेरि यसले एउटा चाहिँ नि फड्को मार्ने स्थिति बन्छ भन्ने विश्वास चाहिँ म फेरि पनि एकपल्ट आजको यो गोष्ठीको जुन चाहिँ नि आयोजना गर्नुभएकोमा सरकारको तर्फबाट मन्त्रालयको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।